नमस्कार साथीहरु, नेपाली टेक सपोर्टमा यहाँहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म पल्स 150 सीसीको बारेमा विस्तृत जानकारी लिएर आएको छु। पल्स 150 को इतिहासदेखि लिएर यसको विशेषताहरू के के रहेको छन्, BS6 भेरिएन्ट नेपालमा कहिले आउँछ, साथसाथै यसको राम्रो तथा नराम्रो पक्षहरू के के रहेको छन्, यसको मूल्य नेपालमा कति रहेको छ, राजस्व तपाईँहरूले कति तिर्नुपर्छ, यो सब विषयमा आजको भिडियोमा तपाईँहरूलाई छर्लङ्ग हुने गरी बुझाउने नै छु। सुरु गरौँ साथीहरू यसको इतिहासबाट। नेपालमा सर्वाधिक रुचाइएको बाइक पल्स 150 रहेको छ। नेपालमा 2 दशक लामो इतिहास बोकेको बजाज कम्पनी हंसराज उल्लास चन्द एन्ड कर्पोरेसन प्राइभेट लिमिटेड नेपालको लागि बजाजको एकमात्र आधिकारिक विक्रेता रहेको छ। नेपालमा सर्वाधिक बिक्री भएको बजाज मोटरसाइकल पल्स 150 सिसी रहेको छ। पल्स 150 सिसीले सबै नेपालीको विश्वास र भरोसा जित्न सफल रहेको छ। सानोतिनो परिवर्तनहरू आइराखेको पनि अझै पनि केही खास भिन्नता यो बाइकमा तपाईँहरूले भेट्नुहुने छैन। नेपालको सबै खाले बाटोमा अनुकूल रहेको पल्स 150 हिमाल पहाड तराई सबै भौगोलिक धरातलमा सुहाउँदो रहेको पाइन्छ। अहिलेको नेपालमा रहेको पल्स 150 ट्विन डिस्क भेरिएन्टमा तपाईँले के के भिन्नताहरू भेट्न सक्नुहुन्छ त, यसमा अहिले तपाईँहरूले नयाँ ग्राफिक्सहरू देख्न सक्नुहुन्छ। अप्टिमाइज बजाजको 150 सिसीको इन्जिन रहेको छ, जुन चाहिँ अझै बढी रिफाइन्ड भएर आएको छ। यसमा प्रयोग भएको 4-स्ट्रोक सेकेन्ड बल्ब ट्विन स्पार्क TTSI इन्जिनले म्याक्सिममा तपाईँहरूलाई 14 PS को पावर दिन सक्छ, जुन चाहिँ 8000 RPMमा रहेको छ। 13.4 Nm को पुलिङ पावर अथवा टर्क यसले प्रदान गर्ने गरिरहेको छ। यसको इन्जिन क्षमता भनेको 149 cc को इन्जिन यसमा रहेको हुन्छ। त्यस्तै गरी यसमा 165 mm को ग्राउन्ड क्लियरेन्स दिएको हुन्छ। यो चाहिँ नेपालको बाटोको लागि सुइटेबल नै मान्न सकिन्छ। हिमाल पहाड तराई जसुकै रोडमा पनि यो बाइक चलिराखेको हामीले देख्न सक्छौँ। त्यस्तै गरी यसको सस्पेन्सन चाहिँ अहिले की फ्याक्टर रहेको छ। तपाईँले अगाडिको सस्पेन्सनमा टेलिस्कोपिक फ्रन्ट भेट्न सक्नुहुन्छ, पछाडि चाहिँ तपाईँहरूले 5-8 स्टेबल सस्पेन्सन भेट्दै हुनुहुन्छ, जुन चाहिँ नाइट्रोक सक एब्जर्भर सहित आउने गर्दछ। ब्रेकिङको मामलामा त कुरा गर्नै परेन, अहिले चाहिँ यो ड्युअल डिस्कमा आएको छ। सो ड्युअल डिस्कमा आएको हुनाले यसको ब्रेकिङ पर्फर्मेन्स पनि अझ धेरै राम्रो भएको छ। त्यसै गरी यसको तौल भनेको चाहिँ 144 kg रहेको छ। 150 cc को बाइक 144 kg को तौल, यो चाहिँ ब्यालेन्स नै रहेको मान्न सकिन्छ। यसमा चाहिँ पेट्रोल सञ्चय गर्ने क्षमता 15 लिटरको रहेको हुन्छ। त्यसै गरी यसमा जडान भएको ब्याट्री 12 भोल्टेजको DC ब्याट्री हुने गर्दछ। तपाईँहरूले यसमा हेलोजन हेडल्याम्पहरू भेट्न सक्नुहुनेछ। साइड इन्डिकेटरहरू पनि यसको हेलोजन नै रहेको छ। अझै पनि यसले LED लाइटिङ सिस्टम दिन सकेको छैन। नेपालमा पल्स 150 को BS6 भेरिएन्ट कहिले आउँछ त, बजाजको प्रतिस्पर्धी कम्पनी जस्तै TVS र यामाहाहरूले आफ्नो नयाँ BS6 मोडलको बाइकहरू भित्राइरहेको छन्। बजाजले पनि आफ्नो BS6 मोडलको 150 छिट्टै नै भ्राउँछ भनेर आश्वासन दिएको छ। सो अबको 4-5 महिनामा BS6 भेरिएन्ट नेपालमा भित्रिन सक्छ है त। यसको राम्रो कुराहरू त मैले भनिहालेँ, यसको डिजाइन एकदमै राम्रो छ, यसको ब्रेकिङ पर्फर्मेन्स अझै राम्रो भएर आएको छ, हेडलाइटहरू पनि यसको सेटिस्फ्याक्ट्री नै रहेको छ। 4-स्ट्रोक ट्विन स्पार्क DTSI इन्जिन यसमा प्रयोग भएको छ। बजाजको बलियो र भरपर्दो इन्जिन यसमा अझै पनि सीमित रहेको छ। अहिले नेपालमा तपाईँले सिङ्गल डिस्क भेरिएन्टलाई 276,900 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँहरूले ट्विन डिस्क भेरिएन्टलाई चाहिँ 290,900 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो प्राइस चाहिँ थोरै कट अफ गर्न सक्थ्यो है त बजाज कम्पनीले, तर पनि गरेको छैन। यदि कम्पनीले थोरै यसको प्राइस कट अफ गर्यो भने यो बाइक नेपालको लागि पर्फेक्ट 150 cc बाइक हुन जान्छ। सो आजको लागि यति नै थियो त साथीहरू। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।